स्वागत अनि अभिवादन यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा सो so, पाँच बजी सकेको छ टक्क पारेर तपाईँहरूको घडीमा हाम्रो घडीमा होइन सो so, नेपाली स्ट्यान्डर्ड टाइम पाँच बजार साथ यहाँहरूले हर एक दिन कान्तिपुर टेलिभिजनमा कल कान्तिपुरलाई लाइभ हेर्दै आउँदै हुनुहुन्छ हेर्नु भइरहेको छ अहिलेको समयमा अनि भोलि पर्सि पनि पक्कै पनि यहाँहरूले हामीलाई लाइभ हेर्नु नै हुनेछ कान्तिपुर टेलिभिजनमा सो so, गाइज yes, अब पाँच बजिसक्यो अनि आजको दिनको साँझको समय अझ धेरै रमाइलो बनाउने समय स्टार्ट भइसकेको छ सो दिनभरिको जति पनि कामकाज थियो यहाँको सबै सकाएर अहिले धेरैजसो मान्छेहरू आफ्नो घरमा पुगिसक्नु भएको छ होला तर दिनभरिको कामकाजले गर्दा अलिक थकित महसुस गरिराख्नु भएको छ ह्याङ्गओभर छ यहाँको आफ्नो कामको भनिसकेपछि साँझको समयलाई अलिक रिल्याक्स पारामा कसरी बिताउने भन्दाखेरि चाहिँ धेरै कुराहरू छ त्यो धेरै कुराहरूमध्ये एउटा एकदमै रमाइलो कुरा के छ भन्दाखेरि कलकान्तिपुरसँग चाहिँ समय बिताउने चाहिँ पाँचदेखि छ बजेको समय रहेको छ तपाईँहरूले हरेक एक दिन एकदमै एक आनन्दका साथ यो समय बिताउन सक्नुहुनेछ ओन्ली एन्ड ओन्ली इफ तपाईँहरूले चाहिँ चा, कान्तिपुर टेलिभिजन अन गर्नुभएको छ अनि अर्को कुरा चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेज कल कान्तिपुर लाइक गर्नुभएको छ भने टक्क तपाईँले हरेक दिनको हाम्रो लाइभको नोटिफिकेसन पाइसक्नुहुनेछ अनि ए ल कल कान्तिपुर त लाइभ आउने बेला भइसक्यो नि भनेर मजाले तयार भएर तपाईँहरूले मजाले आनन्दका साथ आफ्नो स्मार्टफोनमा तपाईँको इन्टरनेट कनेक्टेड छ भने तपाईँहरूले हामीले हरेक दिन लाइभ हेर्न सक्नुहुनेछ सो तपाईँ अब टिभीको एक्सेस भएको ठाउँमा हुनुहुन्छ भने त एकदमै रमाइलो यदि छैन भने पनि अब सबैजनाको हातमा स्मार्टफोन त आजभोलि छँदैछ अब जुनसुकै मोडल भए पनि अनि कुनै न कुनै वेबाट त्यसमा चाहिँ इन्टरनेट कनेक्टेड छ भने वाइफाई अर यो डेटा होइन सो कुनै न कुनै तरिकाले तपाईँको मोबाइलमा इन्टरनेट कनेक्टेड छ भने तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ हर एक दिन फाइभ टु सिक्स इज योर टाइम सो आज अ ट्युजडे अब श्री गणेश त हामीले गरिसक्यौँ हाम्रो एपिसोडको सो so, अब ट्युजडे गणेशजी भनिसकेपछि होइन कुनै पनि नयाँ कामको सुरुवात गर्ने बेला हामीले चाहिँ हिन्दू कल्चर अनुसार गणेशजीको पूजा अर्चना गऱ्यौँ भने त्यो काममा सफलता हासिल हुन्छ भन्ने एउटा मान्यता रहेको छ सो त्यही भएर घरको कुनै पनि कामकाज हामीले चाहिँ फर द भेरी फर्स्ट टाइम गर्न गइरहेका छौँ भने सो त्यो पूजाको स्टार्ट त्यो कामको स्टार्ट कसरी गर्ने भन्दाखेरि गणेशजीको चाहिँ पूजा अर्चना गरेँ सो अब आज ट्युजडे नयाँ सुरुवातको कुरा भर्खरै मैले मेन्सन गरेँ होइन सो नयाँ केही पनि हामी सुरु गरिरहेका छौँ कुनै पनि कुरामा आफ्नो मेहनत आफ्नो चाहिँ पैसा अनि आफ्नो समय चाहिँ हामीले लगानी गरिरहेका छौँ भने त्यो कुराको रिजल्ट चाहिँ पोजिटिभ नै आओस् आफ्नो सोचे अनुरूप नै आओस् भनेर जुन एउटा आस्थाले हामीले चाहिँ ट्युजेको गणेशजीको दिन जुन रहेको छ स्पेसली कतिजनाले ट्युजडे नै पारेर चाहिँ ल मेरो यो नयाँ कामकाज स्टार्ट गर्छु है भन्ने सोचिराख्नु भएको हुन्छ सो किन भन्दाखेरि जुन पनि काममा हामीले आफ्नो मेहनत आफ्नो समय आफ्नो पैसा खर्चिरहेका हुन्छौँ त्यसको रिजल्ट आफ्नै अनुरूप आओस् भन्ने सबैजनाको चाहिँ इच्छा नै हुन्छ होइन तर कहिले काहीँ आफूले सोचेको जस्तो नभइरहेको पनि हुन्छ सो एज टुडे वा टकिङ अब इन्भेस्टमेन्ट सो हामीले कुनै पनि कुरामा इन्भेस्ट गरे गरिरहेका छौँ होइन सो अब स्पेसली अब तपाईँको अब काम हुनसक्छ बिजनेस हुनसक्छ होइन आजको दिनसम्म अरू कुनै पनि सामान हुन्छ नि यहाँले किन्नु भएको त्यो पनि एउटा इन्भेस्टमेन्ट हो होइन सो घरमा कुनै पनि वस्तु जोड्नु भनेको बजारमा गएर किनेर ल्याउनु भनेको त्यो पनि एउटा इन्भेस्टमेन्ट रहेको छ सो आजको दिनसम्म तपाईँहरूको अनुसार आफूले गरेको धेरैवटा धेरैवटा किसिम को इन्भेस्टमेन्टहरूमध्ये तपाईँलाई चाहिँ कुन चाहिँ एउटा आफ्नो इन्भेस्टमेन्ट एकदमै एकदमै राम्रो लागेको छ होइन त्यो तपाईँको कामको हुनसक्छ कुनै वस्तुको हुनसक्छ कुनै पनि रिलेसनसिपको हुनसक्छ होइन गाइस बिकज फ्रेन्डसिप होस् तपाईँको चाहिँ लभड वानको होस् होइन सो आजको दिनसम्म तपाईँलाई चाहिँ आफ्नो बेस्ट इन्भेस्टमेन्ट कुन चाहिँ कुरामा लागेको छ होइन सो हामी स्पेसिफिकली कुरा गर्नुपर्दा वी क्यान टक अबाउट यो यो वर्क होइन तपाईँको कामकाज तपाईँको बिजनेस तपाईँको जब त्यसको पनि कुरा गर्न सक्छौँ अनि अर्को कुरा वस्तुको कुराकानी पनि गर्न सक्छौँ बिकज अब हामीलाई कति धेरै कुराहरू प्यारो हुन्छ होइन आफ्नो घरमा यो राख्न पाए हुन्थ्यो आफ्नो जीवनमा यो कुरा एडप गर्न पाए हुन्थ्यो भनेर हामीले सोचिरहेका हुन्छौँ है त्यसै गरी अब आफ्नो जुन समयको कुरा हुन्छ आफ्नो जुन इमोसनको कुरा हुन्छ त्यसमा पनि ल मैले त्यो मान्छेमा जुन आफ्नो समय मैले उहाँको लागि चाहिँ इन्भेस्ट गरेँ होइन त्यो चाहिँ एकदमै राम्रो भयो त्यसको मलाई केही पनि पछि त छैन भनेर पनि हुनसक्छ सो so, यो तिनवटा मध्ये आजको दिनसम्म यहाँलाई कुन चाहिँ कुरामा चाहिँ आफूले दिएको समय मेहनत अनि पैसाको चाहिँ एकदमै हन्ड्रेड पर्सेन्ट चाहिँ रिजल्ट आएको छ जस्तो लाग्छ त्यो कुराहरू हामीसँग सेयर गर्नुहोस् बिकज यस यो कुरा हामीले बारम्बार आफ्नो जीवनमा गरि नै रहेका हुन्छौँ होइन सो स्टार्टदेखि नै अब स्टुडेन्ट लाइफको कुरा गर्नुपर्दा तपाईँको मेन इन्भेस्टमेन्ट भनेको जुन तपाईँले मेहनत अनि समय आफ्नो पढाइमा खर्चिनुहुन्छ होइन सो कतिको अहिलेसम्म यहाँले यो सब्जेक्टमा होस् या त्यो सब्जेक्टमा समय दिनुभएको छ अनि तपाईँले मेहनत गरेर पढिराख्नु भएको छ भने स्पेसली अब स्टुडेन्ट लाइफको कुरा गर्नुपर्दा चाहिँ यहाँले आफूले कतिको समय दिनुभयो कुन चाहिँ सब्जेक्ट म्याटरमा होइन सो त्यो सब्जेक्ट म्याटरको चाहिँ यहाँले चाहिँ आफूले अनुसार रिजल्ट आयो कहिले या आएन त्यसै गरी अब बिस्तारै <coughs> स्टुडेन्ट लाइफ चाहिँ सुरु हुँदै गर्दा यहाँले चाहिँ जुन आफ्नो डिसिजन हुन्छ होइन हामीले चाहिँ ल यसमा यो सब्जेक्ट म्याटर पढ्छु है भन्ने कुरा पनि यहाँहरूले चाहिँ त्यो एउटा आफ्नो जुन सोचेर विचार गरेर एउटा इन्भेस्ट गरिराख्नु भएको हुन्छ आफ्नो फ्युचरको लागि ल ला यो सब्जेक्टमा पढ्छु अनि देन आई विल हेभ अ ग्रेट करियर अ हेड भनेर हुनसक्छ सो त्यसै गरी आफ्नो चाहिँ कामकाज अगाडि बढाएर हुन्छ सर्टेन यो फिल्डमा मैले आफ्नो समय चाहिँ इन्भेस्ट गरेको थिएँ मेहनत इन्भेस्ट गरेको थिएँ त्यो फिल्डमा त्यो करियरमा मैले त्यो समय र आफ्नो मेहनत इन्भेस्ट गरेर नै आजको दिनसम्म म यहाँ आइपुगेँ है भन्ने फिलिङ हुनसक्छ होइन तपाईँको जबको कुरा गर्नुपर्दा अनि यो बिजनेसको कुरा गर्नुपर्दा यो सर्टेन बिजनेसमा चाहिँ मैले एकदमै मजाले चाहिँ लगानी गरेको थिएँ पैसा खर्च गरेको थिएँ सो त्यो खर्च गरे अनुरूप नै मलाई चाहिँ बिजनेस वाइज फाइदा भइरहेको छ भन्ने पनि हुनसक्छ होइन अनि अर्को कुरा विथ लाइफ डिफ्रेन्ट रिलेसनसिप होइन डिफ्रेन्ट फेजेस अफ लाइफ सो फ्रेन्डसिपदेखि लिएर यो लभ वान यो सो यस्तो यस्तो कुराहरूमा पनि हामीले चाहिँ आफ्नो समय दिइरहेका हुन्छौ होइन हुँ, सो so, तपाईँले के लाग्छ कुन चाहिँ कुरामा चाहिँ तपाईँको जीवनको इन्भेस्टमेन्ट चाहिँ एकदमै सही रह्यो त्यो इन्भेस्टमेन्ट गर्ने डिसिजन यहाँको सही रह्यो अर रहेन भन्ने कुरा पनि यहाँलाई कहिलेकाहीँ रिग्रेट हुनसक्छ सा। मैले बेकार त्यो बिजनेसमा चाहिँ आफ्नो मेहनत इन्भेस्ट गरेँ पैसा इन्भेस्ट गरेँ समय इन्भेस्ट गरेँ तर लास्टमा चाहिँ अब राम्रो भएन भनेर पनि हुनसक्छ होइन कहिले काहीँ बिटेस्ट स्विट मेमोरी इन्भेस्टमेन्टहरू हुनसक्छ बिकज इट्स लाइफ होइन सधैँ नै सोचे कि नै जस्तो हुन्छ भन्ने पनि छैन तर कुरा के छ भन्दाखेरि हाउ सेटिस्फाइड आर यु भन्ने कुरा छ सो गाइस टुडे वुआर थकिङ अबाउट योर लाइफ इन्भेस्टमेन्ट सो आजको दिनसम्म यहाँले जुन पनि कुरामा आफ्नो समय मेहनत र पैसा चाहिँ इन्भेस्ट गर्नुभएको छ त्यो इन्भेस्टहरू इन्भेस्टमेन्टहरूप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अर यु थिङ्क द्याट द्याट वाज द बेस्ट इन्भेस्टमेन्ट अफ माई लाइफ भनेर पनि त्यो कुरा तपाईँको मनमा हुनसक्छ त्यो कुरा हामीहरूसँग सेयर गर्नु त्यसको लागि जस्ट डायल अ नम्बर्स फाइभ वान नाइन टू जिरो जिरो टू एन्ड फाइभ वान नाइन टू जिरो जिरो थ्री सो यो दुइवटा नम्बर्सहरू डायल गरेर हामीसँग टक पारे र रमाइलो कुराकानीका साथ आजको विषयवस्तुमा यहाँहरूले आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुनेछ अर कल लागेन अर लाइन बिजी भयो ल कलमा कुरा गर्न मन छैन भने पनि नो नौवरी तपाईँहरूले हाम्रो फेसबुक पेजमा हामीलाई लाइभ हेर्दै आफ्नो ओपिनियन त्यहाँ सेयर गर्न सक्नुहुनेछ सो आजको विषयवस्तु सेयर गरिसकेपछि अर्को इम्पोर्टेन्ट कुरा म आज के सेयर गर्न चाहन्छु भन्दाखेरि इट्स रिगार्डिङ द कोवि सिनेरियो इन साइड आवर कन्ट्री त्यसको बारेमा म एकैछिनमा फेरि पनि कुरा गर्ने नै छु तर अहिलेको लागि लेट्स वेलकम आवर फर्स्ट हेलो हेलो नमस्कार हजुर नमस्ते हजुर यहाँको शुभ नाम मोहनजी हजुर सो so, मोहनजी आज चाहिँ हामी हामीले आफ्नो जीवनमा गरेको इन्भेस्टमेन्टहरूको गर बारेमा कुराकानी गरिरहेका छौँ है सो so, आजको दिनसम्म जति पनि कुरामा यहाँले आफ्नो मेहनत आफ्नो समय आफ्नो पैसा इन्भेस्ट गर्नुभएको छ है कुन जुनसुकै कुरा पनि हुनसक्छ त्यो तपाईँको कामकाज हुनसक्छ तपाईँको घरमा भएको कुनै पनि वस्तु हुनसक्छ है सो आजको दिनसम्म यहाँले जुन कुरामा समय पैसा अनि आफ्नो चाहिँ मेहनत खर्चिनु भएको छ होइन इन्भेस्ट गर्नुभएको छ कुन कुराप्रति तपाईँले एकदमै गर्व फिल हुन्छ कि यो कुरामा मैले आफ्नो टाइम पनि दिएँ मेहनत पनि दिएँ पैसा पनि लगाएँ भनेर एकदमै सेटिस्फाइड फिलिङ चाहिँ कुन चाहिँ कुरामा आउँछ तपाईँलाई

जान्ने छ बिकज अब लाइन्स आर स्टिल ओपन अहिले अब लाइनमा कहिले काहीँ डिस्टर्बेन्स भइ नै रहेको हुन्छ कुराकानी गर्दा गर्दा लाइन डिस्कनेक्ट हुने भइरहेको हुन्छ बट स्टिल तपाईँहरूले चाहिँ हामीसँग एउटा रमाइलो कुराकानी अनि आजको टपिकमा यहाँको कुरा चाहिँ हामीसँग सेयर गर्न सक्नुहुनेछ सो वान मोर टाइम आवर नम्बर आर फाइभ वान नाइन टू जिरो जिरो टू एन्ड फाइभ वान नाइन टू जिरो जिरो थ्री सो यो भन्दा अगाडि आई अब अबाउट टु से द सिचुएसन रिगार्डिङ इनसाइड आवर कन्ट्री रिगार्डिङ कोभिड सो अहिलेको समयमा एभ्रिथिङ इज रनिङ नर्मल होइन सबै कुरा नर्मल नै छ देशभरि नै सबै धेरै जस्तो ठाउँहरूमा कामकाजहरू सुचारू भइरहेको छ तर भन्ने कुरा जुन हामीले सोच्नुपर्ने कुरा हो त्यो सायद हामीले कतै न कतै नसोचेको पनि हामी भेटिरहेका छौँ अहिलेको लागि तर हामी आफ्नो कलरसँग कुराकानी गरिहालौँ हेलो हेलो

अरू अरू त सबै ठिकै भएको छ राम्रो भएको छ है सो कहिले काहीँ एउटा दुइटा सब्जेक्टमा इभन हामीले फिजिकली इक्जाम दिदा पनि कहिले काहीँ आफूले सोचे जस्तो चाहिँ त्यो सब्जेक्ट चाहिँ हुँदैन हुन्छ तर अझै पनि छ एउटा फेरि छ है त्यसमा तपाईँले राम्रो गर्नुहोला बेस्ट विसेस त्यसको लागि है दिपाजी थ्याङ्कयू हजुर हामी सबैजना एकदमै ठिकठाक छौँ सो हजुर आज हामी कुराकानी गरिरहेका छौँ इन्भेस्टमेन्टको बारेमा है सो अब इन्भेस्टमेन्ट भनिसकेपछि अब बिजनेस मात्रै हुँदैन धेरै कुराहरू हुन्छ होइन हाम्रो जीवनमा हामीले खर्चिने भनेको आफ्नो समय आफ्नो मेहनत अनि आफ्नो पैसा अनि इमोसन्सहरू पनि कहिले कहीँ हामीले आफ्नो इमोसन पनि इन्भेस्ट गरिरहेका हुन्छौँ होइन कुनै मान्छेप्रति सो आजको दिनसम्म तपाईँको जीवनमा है यहाँले कुनै पनि कुरामा आफूले इन्भेस्ट गरेको समय पैसा अनि मेहनतलाई क्यालकुलेट गरेर हेर्दा कुन चाहिँ कुरामा यो कुरा चाहिँ मैले इन्भेस्ट गर, गरेको चाहिँ चाहिँ एकदमै राम्रो भयो है भनेर प्राउड फिलिङ छ कुन कुरामा अब त्यसको लागि भनियो भनेपछि त अब आफ्नो अब त्यस्तो न मैले कुनै बिजनेस स्टार्ट गरेको छु न अब केही पनि छैन त्यस्तो त अब अब त्यसकै लागि भनियो भनेपछि त आफ्नो पढाइकै लागि भनौँ न अहिले त हजुर अब त्यो खुसी नै छ अहिलेसम्म सफलता पाइ नै राख्छु ठिकै छु त्यसको लागि चाहिँ गरे पनि त्यो सो अहिलेको समयमा अघि पनि मैले सोमा स्टार्टमा कुराकानी गरिरहेको थिएँ अब एउटा स्टुडेन्टको लागि त आफ्नो बेस्ट इन्भेस्टमेन्ट कुनमा हुनसक्छ भन्दाखेरि फर्स्ट अफ अल पढाइ नै हो है अनि अर्को कुरा चाहिँ अब सामानको मटेरियलिस्टिक कुराहरू पनि आउँछ आफ्नो जीवनमा होइन सो हामीले आफूलाई कति धेरै इच्छा लागेको कुराहरूमा पनि आफ्नो भनौँ न समय अनि आफ्नो चाहिँ मेहनत अनि पैसा इन्भेस्ट गरिरहेका हुन्छौ सो so, सामानको कुरा गर्नुपर्दा है आजको दिनसम्म तपाईँले कुनै पनि किनेर ल्याएको सामानमा चाहिँ ल है यसमा चाहिँ मैले यति पैसा हालेँ तर त्यो पैसा हाल्दा पनि केही छैन त्यो पैसा अनुसारको यो सामान चाहिँ सो म एकदमै खुसी छु यो सामान मैले किनेर घर ल्याएँ भनेर कुनै कुरा छ त्यस्तो त्यस्तो मैले चाहिँ सोचेकै छैन कि अब सामानहरूले पनि राम्रै किनिन्छ होइन किन्दाखेरि

सो अब यहाँले भन्नुभयो आजको दिनसम्म चाहिँ जुन प्रकारले यहाँले आफ्नो मेहनत समय आफ्नो चाहिँ पढाइमा दिइराख्नु भएको छ त्यही नै आजको दिनसम्म तपाईँको बेस्ट इन्भेस्टमेन्ट हो है हजुर हजुर अहिले खुसी नै छु अब पछि पछि के के हुन्छ पक्कै पनि अब आफूले गरेको डिसिजन इन्भेस्टमेन्टहरूप्रति हामी खुसी भयौँ भने खुसी त्यो फिलिङ छ भने पक्कै पनि त्यसको रिजल्ट त राम्रै नै आउँछ है दिपाजी हजुर हजुर काम गरिसकेपछि अब सफलता पाइएन होइन पछि चाहिँ पाएन त्यस्तो भयो भने चाहिँ गाह्रै हुन्छ

दिपाजी हुनुहोल वे फ्रम तारसुल्लाक हजुर नमस्ते हजुर नमस्त हजुर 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 नमस्ते हजुर नमस्ते सो आजको विषयवस्तुको बारेमा यहाँले थाहा पाउनुभयो हामी कुन चाहिँ विषयमा कुराकानी गरिरहेका छौँ भनेर आज चाहिँ हामी इन्भेस्टमेन्टको बारेमा कुराकानी गरिरहेका छौँ होइन सो so, हामी लगानी गर्छौँ नि त अब लगानी भनिसक्यो जहिले पनि पैसाको मात्रै कुरा आउँछ है तर अब फर्स्ट अब पैसा त अब इम्पोर्टेन्ट कुरा छ नै हाम्रो जीवनमा हजुर तर अर्को हाम्रो चाहिँ इन्भेस्ट गर्ने भनेको हामीले चाहिँ आफ्नो समय आफ्नो मेहनत अनि आफ्नो पैसा सो so, यो तिनवटा कुरा हामीले आफ्नो जीवनसँग रिलेटेड धेरै कुराहरूमा चाहिँ इन्भेस्ट गरिरहेका हुन्छौँ है सो त्यो तपाईँको करियर हुनसक्छ या घरमा so, किनेर ल्याएको कुनै सामान हुनसक्छ अर तपाईँले कुनै पनि मान्छेमा आफ्नो इमोसन पनि इन्भेस्ट गरिराख्नु भएको हुन्छ है साथी हुनसक्छ तपाईँको बिलभर्ड हुनसक्छ होइन सो अजयजीले चाहिँ आजको दिनसम्म यसो विचार गर्दा होइन तपाईँको जीवनको बेस्ट इन्भेस्टमेन्ट कुन चाहिँ कुरामा फिल भएको छ ल यो कुरामा मैले आफ्नो पैसा पनि खर्चिएँ समय पनि खर्चिएँ मेहनत पनि खर्चिएँ होइन तर जुन पनि डिसिजन मैले लिएँ त्यो इन्भेस्टमेन्टको त्यो एकदमै बेस्ट थियो भने कुन चाहिँ कुराप्रति तपाईँलाई चाहिँ एकदमै प्राउड फिलिङ हुन्छ अहिलेसम्म मैले लगानी गराएकोहरूमध्ये म स्टुडेन्ट भएको कारणले गर्दाखेरि पहिलो प्रायोरि त मैले त अब शिक्षामा नै बढी लगानी गरेको अनि हुन त रिजल्ट त के पनि पाएको छैन चाहिँ होइन त्यो भएको कारणले गर्दाखेरि मैले आजको दिनसम्म लगानी हुँदा त्यस्तो लगानी गरेको चाहिँ समय नै होला जस्तो लाग्छ किनभने बढी जस्तो टाइमहरू मेरो पढाइमा नै गर्छ भएको कारणले गर्दाखेरि अलिकति लगानी गरेको हो कि भन्ने जस्तो चाहिँ त्यो टाइममै छ होइन अनि अर्को कुरा अनि अर्को कुरा चाहिँ मैले

So, that boy, सो त्यही भएर तपाईँलाई अब फ्रेन्डसिपको कुरा निकाल्नु भयो होइन कहिले हुन्छ हो, कुनै मान्छेप्रति जुन प्रकारले तपाईँले आफ्नो इमोसन उहाँसँग सेयर गर्नुभयो होइन उहाँलाई समय दिनुभयो बेकार त्यो मान्छेको लागि मैले यति समय दिएँ उसलाई यति मैले माया गरेँ बेकार भन्ने फिलिङ कहिले आएको छ कि छैन कुनै मान्छेप्रति हुँदो रहेछ त्यो चाहिँ मान्छे चाहिँ नै नहुँदो रहेछ मान्छे एकदम परिवर्तन धेरै कुराहरू होइन साइकोलोजीदेखि लिएर इमोसनल फिजिकल रूपमा होइन धेरै कुराहरू भइरहँदो रहेछ त्यो कारणले गर्दाखेरि कतिको अवस्थामा चाहिँ त्यो चाहिँ लाग्छ मैले समय दिएँ उता उति होइन अब केयर पनि गरेको होला भन्ने होइन तर कति अवस्थामा त्यो सबै कुरा चाहिँ बेकार हुँदो रहेछ भन्ने जस्तो लाग्दो रहेछ भोलि चाहिँ लगानी अब तपाईँको भाषामा भन्दाखेरि इन्भेस्टमेन्ट कतिखेर घाटा जान्छ कि

जुन मैले लगानी गरेको समय अनि इमोसन चाहिँ बेकार भयो जस्तो फिलिङ भयो तपाईँलाई कतै न कतै है उहाँको साइडबाट बिट्रियल नै भनिसकेपछि त है त्यो एउटा ठुलो कुरा नै हो होइन सो धोका भन्ने कुराले त धेरै नै अप्ठ्यारो सिचुवेसनहरू ल्याउँछ जीवनमा होइन सो अब त्यो त भयो इमोसनको कुरा मान्छेको कुरा है अब अर्को कुरा आउँछ मटेरियलिस्टिक कुराहरू होइन सामानको कुरा हुन्छ जुन चाहिँ हामी आफ्नो आफूलाई कुनै कुरा मन परिरहेको छ किनेर घरमा ल्याउँछौँ होइन अनि टक्क त्यो सामान घरमा देख्दा एकदमै आनन्द आउँछ ए वा यो सामान मैले किनेर क्या ठिक गरेँ नि भनेर त्यो फिलिङ भइरहेको हुन्छ होइन तर कहिलेकाहीँ त्यो टाइममा हामीले मन परेको हुन्छ तर घर ल्याइसकेपछि बेकार पैसा पनि पार खर्च भयो त्यहाँसम्म गएर त्यो पुरा गर्दा समय पनि बर्बाद भयो भनेर त्यस्तो फिलिङ सामानप्रति तपाईँले एकदम प्रा हुन्छ नि एकदमै गुड फिलिङ अरू ब्याड फिलिङ कहिले भएको छ कि छैन एकदम छ नि त्यो कति मलाई त्यो कपडामा पनि धेरै भएको छ होइन यस्तो फुडहरू पनि त्यस्तो भएको छ क्या कति अब होटेलतिर जाँदाखेरि भनौँ न एउटा नामहरू कतिवटा हुन्छ होइन तर मगाए होइन मगा छैन कि पहिल्यैदेखि चिनेकै हुन्छ किन्सी बेला के त्यो खाने त्यसमा स्वाद छ न टेस्ट छ होइन बेलकार किनेको जस्तै किसिमको रिग्रेट किलो त्यसमा पनि भएको छ अनि कति व्यवस्था भनौँ न अब क्लोथहरू आफूले किन्दाखेरि होइन डिजाइनर डिजाइनर भनेर किनेर ल्यायो पछि फेरि दुई तिन दिन जाँदाखेरि त्यसको अब भनौँ न क्वालिटी नै लो हुने होइन यताउति हुँदाखेरि छैन अब भनौँ न अनि त्यो लगायो त त्यहाँ डुब्यो भन्ने कुरा हुन्छ कि त्यहाँ पनि होइन त्यो भएछ भयो त्यस्तो फिलिङहरू धेरै भएको छ अब होइन

तर घर आइसकेपछि चाहिँ मन नपर्ने धेरै जस्तो भइ भइ नै रहेको हुन्छ त्यो रङ उठ्ने यताउति हुने क्या त्यो भन्दा पनि त्यो क्वालिटी नै छैन किनेर उनीहरूले भन्नु भन्छ उसको क्वालिटी राम्रो घर घरलाई चाहिँ एकपल्ट धुँदाखेरि भएन त्यसको रङसङ उडेर होइन च्यातिनी अवस्था पनि हुन्छ त्यस्तो अब के भन्यो पछि पेट्रोल लिने कुरा नै आएन होइन अब त्यो घाटा गयो नि त गयो त्यसमा अनि कुनै सामानको कुरा गर्नुपर्दा अब यहाँले हुन्छ नि घरमा भनौँ न कुनै पनि सामान हुनसक्छ ल्याइसकेपछि घरमा प्रयोग भएको कुनै छ सामान घरको सामान स्पेसली कुनै छ आफू तपाईँले आफैले किनेर ल्याएर आएको कुनै सामान छ चा। जुन चाहिँ आजको दिनसम्म पनि घरमा त्यो सामान प्रयोग हुन्छ अनि त्यो सामान प्रयोग भएको देख्दा तपाईँलाई एकदमै खुसी लाग्छ वाह मैले त कस्तो राम्रो सामान किनेर ल्याएर ल्याएको रहेछु नि भनेर छ कुनै त्यस्तो त्यस्तो पर्टिकुलर त्यस्तो चामल चाहिँ होइन किनभने म स्टुडेन्ट भएको कारणले गर्दा घरको चामल त्यति किने तर आफूले पढ काज चाम चाहिँ धेरै किन्छु होइन त्यो भएको कारणले गर्दाखेरि कहिले काहीँ बुकमा पनि त्यस्तो हुँदो रहेछ म स्टुडेन्ट भएको कारणले त्यो पनि जोडिहालौँ होइन बुक पनि त्यस्तो किनेको होइन कति व्यवस्थामा छैन कि कन्टेन्टहरू अब त्यहाँ त ठिकै लागेर किन्यो भने चाहिँ पछि फेरि अर्कै पढिदिन्छ होइन तपाईँले रिभ्यूहरू राम्रोसँग नलिएर रा किनेको हो कि जस्तो लाग्यो है मलाई सो तपाईँले भन्नुभयो एकदमै राम्रो बुक भनेर किनेर ल्याए तर भित्र कन्टेन्ट चाहिँ आफूले सोची अनुरूप चाहिँ नपाएको पनि छ भनेर सो त्यसको लागि चाहिँ एउटा सजेसन तपाईँले चाहिँ आफ्नो इन्भेस्टमेन्टमा पछि रिग्रेट गर्नु नपरोस् भनेर है सो तपाईँले धेरैभन्दा धेरै रिभ्युजहरू कुनै पनि बुकको लागि लिनुभयो भने तपाईँलाई सजिलो हुन्छ कि नेभर ने बुक नेभर जज अ बुक बाई कभर भनेर कुनै पनि कुरालाई हामी यस्तो बाहिरबाट हेर्दा ए राम्रो जस्तो लाग्छ होइन तर भित्र गइसकेपछि अब त्यसको रियल के हो भन्ने कुरा पछि नै थाहा हुन्छ होइन स्पेसली अब बुकको सिनेरियोमा चाहिँ अब मान्छेहरूले तपाईँले खोजेको जुन बुक छ पढ्नु भएको छ भने धेरैभन्दा धेरै हामीले रिभ्यू लिन सक्यो भने पक्कै ए ल इट्स वर्थ द इन्भेस्टमेन्ट भन्ने हुन्छ बिकज अब बुकहरू भन्ने कुरा एकचोटि हामी किनिसकेपछि हामीसँग धेरै लामो समयसँग बस्छ होइन कुरामा चाहिँ तपाईँले एकदमै मजाले हुन्छ नि बुझेर नै किन्नु भएको थियो त्यसो भए होइन चाहिँ पर्दो रहेछ है कति बस्दामा त्यो होइन थाहा छ नि त होइन यो अब होइन यो ठिक छ जस्तो लाग्छ होइन अब अरू दुःखहरूसँग कम्पेयर गर्दाखेरि होइन अब यस्तो भनिन्छ त्यो सिनेरियोमा चाहिँ ब्याड लक नै जब खराब हुन्छ नि त अनि त्यस्तो सिचुएसन हुन्छ क्या अब ब्याड ब्याडलक त अलरेडी खराब छ होइन त्यो ब्याड लक पनि खराब भइदियो भने होइन लक त ब्याड लक भयो अझ ब्याड लक पनि खराब हुन गयो भने त्यो सिचुएसन हुन्छ होइन आफूले पुरै प्रिपेयर गराएको छ है सबै कुरा मजाले बुझेको छ यता हुन्छ नि हरेक एङ्गलबाट ल अब चाहिँ ठिक छ है म यो कुरामा चाहिँ आफ्नो पैसा इन्भेस्ट गर्छु है भनेर सोचिसकेपछि पनि आफूले सोचेको जस्तो त्यो प्रडक्ट नपाउँदा चाहिँ बाहिर खराब भयो अर्को एउटा अब विदेश जाने कुरामा चाहिँ धेरैचोटि के बुझिएको हुन्छ भन्दाखेरि हामीले नै राम्रोसँग रिसर्च नगरेको त्यो अब स्टुडेन्टको लागि युनिभर्सिटीको कुरा हुन्छ नि त होइन त्यो चाहिँ अब विश्वास त गर्नै पर्यो हामीले कन्सल्टेन्सीहरूमा विश्वास गर्नु पर्यो होइन अब स्टुडेन्टले अब वर्किङ भिजामा जानु जाने हो भने म्यान पावरमा अब हामीले विश्वास गर्नु पर्यो तर कुरा के आउँछ भन्दाखेरि हामीले पनि रिसर्च गर्नुपर्ने एकदमै आवश्यकता छ अब हामीले विश्वास त गर्ने हो बिकज उहाँहरूकै थ्रुबाट हामी बाहिर जाने हो होइन तर अब हन्ड्रेड पर्सेन्ट उहाँमा नै डिपेन्डेन्ट भएर उहाँहरूले भनेकै हरेक कुरा हुन्छ हस् भनेर नै जान्ने चाहिँ अलिकता चाहिँ त्यो कुराप्रति हामीले विचार गर्नुपर्ने हुन्छ बिकज अफ त्यहाँ गइसकेपछि हामीले नै हो नि त अप्ठ्यारो सिचुवेसन भोग्नुपर्ने उहाँहरूलाई त्यहाँ आनन्दै हुन्छ उनीहरूले एप्लिकेसनहरू पनि उताबाट पठाएको भनेर होइन दुरी बनाउनु मिल्दै रहेछ होइन धेरै कुराहरू उहाँले देखाउनु हुँदैन कि मैले यहाँ धेरै कुराहरू उदाहरण देखाएको छ कि साथीहरूको होइन जाने भनेर पहिला उहाँको एप्लिकेसन लेटरहरू सबै यहाँ देखाउँछ उनीहरूले सबै तर त्यो कतिवटा के हुन्छ झुट नक्कली यहाँ फसाउनको लागि पैसा कमाउनको लागि चाहिँ उहाँहरूले त्यस्तो गरे हुँदै रहेछ कि भनेपछि त्यहाँ त इन्भेस्टमेन्ट डुब्यो नि त होइन गाउँको मान्छे एउटा दुःख गरेर चाहिँ भनौँ न त्यहाँ चाहिँ पैसाले लगानी गरेर चाहिँ ऋण काटेर चाहिँ एउटा विदेशमा गएर चाहिँ एउटा आफ्नो सपना चाहिँ साकार पर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यो हिसाबले तर यो मान्छे पढेकै मान्छे हो नि दाजु त्यो फर्स्टहरू पढेको हुन्छ भन्दाखेरि हामी जतिसुकै पढे लेखेको भए पनि कहिले काहीँ कुनै न कुनै कुरामा हामीले केयरलेस गरेको पनि भेटिएको हुन्छ होइन सो मेबी अब हामीलाई सबै कुरा थाहा छ अब यो कन्सल्टेन्सीबाट धेरैभन्दा धेरै भिजा लगाएको छ ठिकै छ त्यस्तो यताउता मैले गर्नु पर्दैन भनेर कहिलेकाहीँ हामी लेजी पनि भइदिन्छौँ कहिले केयरलेस पनि भइदिन्छौँ होइन सो त्यो कारणले पनि कहिले हामीले सोचे अनुरूप बाहिर गइसकेपछि सबै सिनेरियो चाहिँ भेटेको हुँदैन तर अब यस कहिलेकाहीँ अब ब्याड लक पनि खराब भइरहेको सिचुएसन पनि हुन्छ त्यो कसैको जीवनमा पनि नहोस् भनेर भन्न चाहन्छौँ सो अझै यू सो मच फर कलिङ है So आवा, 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 मा <laughs> so so आगामी दिनहरूमा जुन पनि कुरामा तपाईँले आफ्नो मेहनत समय पैसा खर्चिनुहुन्छ त्यो कुरामा यहाँले सोचे अनुरूप नै रिजल्टहरू आओस् भने बेस्ट विशेष दिन चाहन्छु है अझ सो गाइज जस्ट टुडे युआर थकिङ अबाउट युर इन्भेस्टमेन्ट्स जीवनमा तपाईँले गरेको लगानीहरूमध्ये कुन चाहिँ लगानीप्रति तपाईँले एकदमै गर्व फिल हुन्छ यो जुन डिसिजन मैले गरेको थिएँ जुन मैले आफ्नो समय आफ्नो मेहनत पैसा खर्चेको थिएँ एकदमै ठिक गरेछु है यो कुरामा भनेर त्यो प्राउड फिलिङको बारेमा हामी कुराकानी गरिरहेका छौँ कहिलेकाहीँ जब बारलग पनि खराब भइदिन्छ त्यतिखेर चाहिँ आफूले सोचे अनुसार नभएको सिचुवेसनहरू पनि यहाँहरूले सेयर गर्न सक्नुहुनेछ त्यसको लागि गाइज Just dial our numbers 5192002 and 5192003. Tara like Lagi. It's time for a musical break. So we're heading towards a musical break, which will be followed by a commercial break. And which will be followed by me because I will be right back again. Welcome back again, guys. This is called Kantipur.

पाँच बजे साथ कल कान्तिपुरलाई लाइभ हेर्दै आनन्दको साथ एक घन्टा बिताउन सक्नुहुनेछ बिङ विथ अस टुगेदर विद अस विथ द एन्टायर टिम अफ कल कान्तिपुर सो हरेक दिनको डिफ्रेन्ट डिफ्रेन्ट विषयवस्तुमा यहाँहरूले आफ्नो ओपिनियनहरू सेयर गर्नुहुन्छ हामीले आफ्नो कुराहरू यहाँसँग सेयर गर्छौँ सो दिस होल कन्भर्सेसन होल सिने इज सो वन्डरफुल द्याट्स वाइ दिस एभ्री डे इज वान आवर पासिस बाई सो वन्डरफुली द्याट मेक्स अस

गाई टुडे वुआर थकिङ अबाउट इन्भेस्टमेन्ट जीवनमा हामीले धेरै कुरामा लगानी गर्छौँ अब लगानी भन्ने कुरा फर्स्ट अफ अल हामीले सोच्ने बित्तिकै पैसा नै आउँछ दिमागमा हो त्यो कुरा पनि सत्य हो तर लगानी भन्ने कुरा इन्भेस्ट भन्ने कुरा हामीले आफ्नो मेहनत आफ्नो समय को पनि गरिरहेका हुन्छौँ सो त्यो तिनटै साइडबाट हामीले हेर्दाखेरि आजको दिनसम्म यहाँले आफ्नो जीवनमा कुनै पनि कुरामा यदि कुनै पनि किसिमको इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यो कुराप्रति तपाईँलाई एकदमै प्राउड फिलिङ छ या छैन तर अब धेरै कुराहरू हुन्छ होइन कुनै सामान पनि यहाँले किनेर आफ्नो घरमा ल्याउनु भएको छ आफ्नो घरमा कुनै सामान जोड्नु भएको छ भने पनि त्यो कुराप्रति हामीलाई एकदमै गर्व महसुस भइरहेको हुन्छ होइन सो तपाईँले जुन आफ्नो फर्स्ट इन्भेस्टमेन्ट हुन्छ घरमा कुनै पनि सामान किन्ने अर आफ्नो पर्सनल निडको कुराहरू हुनसक्छ होइन तपाईँको फर्स्ट मोबाइल फोन ओर तपाईँको फर्स्ट तपाईँको चाहिँ भेहिकल होइन बाइक हुनसक्छ कार हुनसक्छ अर तपाईँको फर्स्ट जुन हुन्छ एउटा घडी तपाईँलाई एकदमै मन पऱ्यो त्यो घडी आजको दिनसम्म पनि मैसँग छ मलाई एकदमै मनपर्छ जहिले पनि त्यो घडीलाई हेर्छु मैले मेरो समय कुन ठा कस्तो थियो अहिले कस्तो भइसक्यो भन्ने कुरा आभास हुन्छ मलाई त्यो घडीलाई हेरेर भनेर पनि हुनसक्छ बिकज एकदमै ठुलो कुरा हुनु पर्दैन तपाईँ इन्भेस्टमेन्ट भन्ने बित्तिकै ए अँ इन्भेस्टमेन्ट ल एकदमै ठुलो हुनुपर्छ भनेर सोच आउँछ है तर इन्भेस्टमेन्ट भन्ने कुरा एकदमै ठुलो हुनु पर्दैन सानो पनि हुनसक्छ तर त्यो कुराले तपाईँलाई चाहिँ कतिको सेटिस्फाइड फिलिङ दिन्छ भन्ने कुरा चाहिँ एकदमै ठुलो हुन जान्छ है गाई बिकज यस तपाईँले कुनै पनि कुरामा सानो होस् ठुलो होस् होइन तपाईँको कुनै पनि वस्तु होस् कुनै पनि तपाईँको कामकाज होस् कुनै पनि कुरामा आफ्नो समय आफ्नो मेहनत पैसा खर्चिनु भएको छ भने त्यो कुरा एकदमै नै ठुलो कुरा नै हो बिकज कुनै पनि कुरामा यदि कुनै पनि मान्छेले आफ्नो समय मेहनत अनि पैसा खर्चिन्छ भनेर केही सोच विचार गरेर नै गरेको हुन्छ त्यो कुरा आफ्नो जीवनमा उसलाई महत्त्वपूर्ण लागेकै हुन्छ त्यही भएर नै उहाँले चाहिँ आफ्नो जीवनमा त्यो कुराहरू चाहिँ इन्भेस्ट गरिराख्नु भएको हुन्छ तर कहिलेकाहीँ आफूले गरेको डिसिजन आफूले गरेको इन्भेस्टमेन्टहरू आफूले सोचे अनुरूप नभइदिँदा कहिलेकाहीँ त्यो खल्लो फिलिङ त्यो रिग्रेट फिलिङ पनि भइ नै रहेको हुन्छ त्यो कुरा पनि छ भने हामीसँग सेयर गर्नुहोस् बिकज त्यो टाइममा मलाई एकदमै ठिक लागेको थियो होइन त्यो कुरामा मैले आफ्नो अब आप पैसा पनि लगानी गरेँ टाइम पनि दिएँ यस्तो गर्ने यस्तो गर्ने सबै प्लानिङहरू गर्दा स दिएँ होइन मेहनत पनि गरेँ मैले तर त्यतिखेर अहिले आएर सोच्दा मैले बेकार गरेछु त्यो नगर्नुपर्ने रहेछ भनेर पनि हुनसक्छ बिकज जहिले पनि हामीले लिएको डिसिजन सही हुन जान्छ भन्ने पनि छैन कहिलेकाहीँ हामीले सबै कुरा विचार नगरेर डिसिजनहरू लिइरहेका हुन्छौँ इन्भेस्ट गरिरहेका हुन्छौँ तर यदि त्यो समयमा त्यो कुरा रङ हुन गए पनि हरेक कुराबाट हामीले केही न केही लेसन्सहरू त सिकिने रहेका हुन्छौँ ल आजको दिनमा मैले यो कुरा गर्न खोजिरहेको छु भने त्यसरी चाहिँ गर्नु हुँदैन है त्यसरी गऱ्यो भने चाहिँ त्यो रङ त्यो चाहिँ अब सोचेअनुसार नहुँदो रहेछ सो त्यही भएर अबको यो काम चाहिँ म मजाले अरू एङ्गलबाट पनि सबै कुरा क्यालकुलेट गरेर गर्छु भनेर एभ्री मिस्टेकलाई हामीले एउटा लर्निङ लेसनको रूपमा चाहिँ लिन सक्छौँ त्यो गऱ्यो भने चाहिँ पक्कै पनि जीवनमा हामीले सोचेको कुराहरू चाहिँ पुरा नै हुने गर्दछ सो गाइज यस इन्भेस्टमेन्टको कुराकानी गरिरहेका छौँ सो स्टुडेन्ट लाइफदेखि तपाईँको करियर तपाईँको जब योर म्यारिड लाइफ तपाईँको अगाडिको जीवन होइन सबै कुरा कतै न कतै हामीले कुनै नै कुरामा इन्भेस्ट गरिरहेका हुन्छौँ so, त्यो इन्भेस्टमेन्टप्रति तपाईँलाई सन्तुष्टि छ या छैन डु यु फिल प्राउड अबाउट यो इन्भेस्टमेन्ट भन्ने कुराहरू हामीसँग सेयर गर्नुहोस् यस डेफिनेटली हाम्रो कलेजहरू जस्तै एकदमै रमाइलो कुराकानी हाम्रो हुने नै छ सो गाइज अर्को कुरा एकदम इम्पोर्टेन्ट <coughs> कुरा आज सेयर गर्नै पर्ने के छ भन्दाखेरि अहिलेको समयमा अघि पनि मैले कुराहरू पनि लाइफ इज मुभिङ अह्याड नर्मल्स चारैतिर सबै कुरा अहिले नर्मली चलिरहेको छ होइन कुनै कुनै कुराहरू अहिलेको समयमा पनि बन्द भए पनि अधिकांश कुराहरू खुलिने रहेको छ एभ्रिबडी इज मुभिङ अह्याड विथ देयर वर्क तर सबै कुरा भइराख्दा सबै कुरा चलिरह्दा हामीले एउटा कुरा चाहिँ के बिर्सिनु भएन भन्दाखेरि कोभिड नाइन्टिनको कुराहरू अहिलेको समयमा तपाईँले लकडाउन जस्तै कोभिड नाइन्टिनको अपडेट लिनु भइरहेको हो छैन होला पनि जस्तो लाग्छ मलाई होइन बिकज जुन प्रकारले हामी सतर्क रहन्थ्यौँ लकडाउनको समयमा सायद आजको दिनमा सतर्क रहने त्यो एउटा फिलिङ पनि हामीले हटाइसकेका छौँ जस्तो लाग्छ तर कोभिड नाइन्टिनले त्यो कुरालाई चाहिँ विचार गर्दैन ए ल लकडाउनको समय उनीहरू चाहिँ सतर्क थियो त्यही भएर म चाहिँ लाग्ने हो अहिले चाहिँ अब सबै कुरा नर्मल भइसक्यो अब चाहिँ म लाग्दिनँ भन्ने कुराहरू हुँदैन सो गाइज अहिले तपाईँहरूले न्युजमा हेरिराख्नु भएको छ डेली अपडेटहरू लिइराख्नु भएको छ भने अहिलेको दिनमा आजको दिनसम्म पनि एभ्री डे एभ्री सिङ्गल डे इन्फेक्सन रेट बढिरहेको छ डेथ रेट बढिरहेको छ अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा नयाँ नयाँ भेरिएन्टहरूको बारेमा हामीले न्युजमा पढिरहेका छौँ हस्पिटलहरूमा त्यो टेस्ट भइरहेको छ सो so गाइज बी भेरी केयरफुल किन भन्दाखेरि के अहिलेको समयमा तपाईँले न्युजमा हेरिराख्नु भएको छ भने हाम्रो देशभित्र विभिन्न ठाउँमा अहिले कोभिड नाइन्टिनको सिनेरियो फेरि अलिअलि सिरियस हुँदै गइरहेको छ त्यो त्यो ठाउँमा चाहिँ अहिले इन अ वे लकडाउन जस्तै त्यहाँको व्यवस्थापनले चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू निकाल्न सुरुवात गरिसकेको छ सो त्यही भएर अहिले बिस्तारै अब हाम्रो चाडपर्वको बेला पनि आइ नै रहेको छ भिडभाड हुने मान्छेको आवत जावत बढ्ने समय सुरु भइसकेको छ होइन सबै कुराले ध्यान गरेर यहाँले केयरफुल हुनुपर्ने अवस्था अझ धेरै सिरियस भइसकेको छ बिकज अहिलेको समयमा हामी सबैजना बाहिर निस्किँदा होइन कतिखेर त अब मास्कै लाउनु बिर्सिरहेका हुन्छौँ सेनिटाइजेसनको कुराहरू पनि बिर्सिरहेका हुन्छ सोसियल डिस्टेन्सिङ सकेसम्म मेन्टेन गर्नुपर्ने कुराहरू पनि बिर्सिरहेका हुन्छौँ so, oh, सो गाइज हो मेन कुरा अहिलेको सिनेवारीमा के छ भन्दाखेरि भ्याक्सिनेसनको कुराहरू हामी सम्पूर्ण जनताले भ्याक्सिन पाइसकेपछि केही हदसम्म हामी ढुक्क हुन सक्छौँ तर तपाईँले अब फुल्ली भ्याक्सिनेटेड भइसक्नु भएको छ भनेपछि ए ल म फुल्ली भ्याक्सिनेटेड छु मलाई कोभिड लाग्दैन भन्ने कुरा चाहिँ नसोच्नु होला फुल्ली भ्याक्सिनेटेड मान्छेहरूलाई पनि कोभिड नाइन्टिनको इन्फेक्सन भइरहेको छ तर भ्याक्सिनले गर्दा उहाँलाई जुन एउटा जुन एउटा इन्फेक्सनको सिरियसनेस हुन्छ त्यो चाहिँ हुँदैन त्यति गाह्रो हुँदैन उहाँलाई जुन मृत्युको डर त्यो हुँदैन अनि एकदमै गाह्रो हुने सिचुएसन चाहिँ हुँदैन तर तपाईँलाई चाहिँ फुल्ली भ्याक्सिनेटेड भइसकेपछि कोभिड लाग्दै नलाग्ने भन्ने कुरा चाहिँ होइन त्यो धेरैवटा कुराबाट तपाईँले चाहिँ बुझिसक्नु भएको छ म आफै पनि एउटा इक्जाम्पल रहेको छु त्यसको होइन सो त्यो तपाईँ भ्याक्सिनेटेड हुनुहुन्छ भने पनि केयरफुल हुनुहोस् अहिले आजको दिनसम्म तपाईँको पालो पुगेको छैन भ्याक्सिन पाउनु भएको छैन भने त झनै तपाईँले केयरफुल हुनुपर्ने अवस्था छ बिकज लकडाउनमा पो लकडाउनको रुल एन्ड रेगुलेसन्स थियो त्यही भएर जबरजस्ती हामी घरभित्रै बसेर सेफ रहन सकेका थियौँ तर अहिले लकडाउन छैन त्यही भएर हामी आफ्नो कामकाजमा निस्किरहेका छौँ सो so, गाह्रो सिचुवेसन्सहरू छ सो एउटा रिमाइन्डर so, फेरि पनि हामीले दिन चाहेका छौँ अहिलेको समयमा देशभित्र कोभिड नाइन्टिनको स्थिति सिरियस भइरहेको छ सो so, त्यही भएर आफू अनि आफ्नो परिवारलाई चाहिँ सेफ राख्नुहोस् बी सिरियस रिगार्डिङ द सिचुएसन सेफ्टीको प्रोटोकल्सहरू नबिर्सिनुहोस् होइन लकडाउन खुलिसकेको हो गाइज कोभिड नाइन्टिन चाहिँ हटेको होइन त्यही भएर आफूलाई सेफ राख्नुहोस् बी सिरियस बी अलर्ट एन्ड टेक केयर अफ यर सेल्फ एन्ड यर फ्यामिली भन्दै अहिलेको लागि वर हेडिङ फर अ ब्रेक वेलकम ब्याक एन्ड यु आर रेडी विथ युअर मेसेजेस सो विटिङ सानो पुन मेरो कल पनि लागेन किन होला धेरै दिनपछि मिस गरेर हेरिरहेको छु दर्शन भनेर भन्नुभएको छ सानुजी अघि पनि मैले भने कहिलेकाहीँ लाइनहरू बिजी भइरहेको हुन्छ तर भोलि पनि फेरि ट्राई होला पक्कै पनि यहाँको कल लाग्ने नै छ अञ्जय कुमार पन्तजी हावयु निलमजी होप एभ्रिथिङ इज फिट एन्ड फाइन विथ यु एन्ड युआर सो भनेर भन्नुभएको छ थ्याङ्क यू सो मच अञ्जयजी एन्ड एभ्रिथिङ इज अल गुड हियर सुरेश बोहरा हाई भन्नुभएको छ अनि विक्रम थाक्लेन्सुब्बा नमस्कार सेवा रोकल कान्तिपुरलाई भनेर भन्नुभएको छ नमस्कार विक्रमजी आकु लाक्पा निलमजी र सबै कान्तिपुर टिमलाई नमस्ते भने भन्नुभएको छ नमस्ते आदित्य आचार्य हेलो अनि सञ्जय थापा दिदी हजुर तपाईँ कस्तो राम्री हुनुहुन्छ हो र सञ्जयजी ओके सो गुड रामप्रसाद तिमलसिना गुड इभिनिङ सिस भनेर भन्नुभएको छ थ्याङ्क यू सो मच गाइज फर अल द ब्युटिफुल ब्युटिफुल मेसेजेस एन्ड थ्याङ्क यू सो मच

We'll see you tomorrow. Definitely same time, same channel, Kantipur television. And Call Kantipur is your show. I will see you tomorrow. Bye bye.